स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। जब परमेश्वरले अब्राहमलाई बोलाउनुभयो, तब उहाँले उनीसित एउटा करार बाँध्नुभयो र भन्नुभयो, म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्, तलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। उत्पत्ति 12:2-3। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो र आज अब्राहमका सन्तान डरलाग्दो गरी बढेर गए। तर यो जातिलाई शराब दिँदा के हुन्छ भन्ने मोआबी राजा बालाकलाई के थाहा? परमेश्वरको करारमा बाँधिएको जातिलाई शराब दिने योजना बनाएर बालाकले आफैमाथि शराब ल्याउने योजना गरे। उनले आफ्नै खुट्टामा बन्चरो हाने। आफ्ना मानिसहरूका खातिर परमेश्वर बालामसँग बोल्नुभयो र भन्नुभयो, तैँले त्यो जातिलाई सराप्नु हुँदैन किनकि तिनीहरू आशिषित छन्। यसमा बालाम परमेश्वरको आज्ञाकारी भएको जस्तो देखिन्छ, तर उनको भित्री मन कति खराब थियो भन्ने कुरा 22:9 देख्दछौँ। उनको हृदय लोभले भरिएको थियो। 2 पत्रुस 2:15, 11:1। बालामले परमेश्वरलाई प्रेम गरेर उहाँको आज्ञा पालन गरेका थिएनन्। उनले त केवल करमा परेर बालक कहाँ जान अस्वीकार गरेका थिए। हामी पनि धेरै पटक यस्तै गर्छौँ। हामी परमेश्वरलाई प्रेम गर्दैनौँ, केवल मानिसको डरमा चल्छौँ। हाम्रो हृदयमा भएको लालचबाट हामीले कहिले छुटकारा पाउने? यीशुमा भरोसा गर्नेहरू यो लालचबाट मुक्त हुन्छन्। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईँलाई प्रेम गर्न र तपाईँले आशिष दिनुभएकाहरूलाई आशिष दिन मलाई सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-470 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।